जेएमएसी दर्शकबिन तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिममा आज हाम्रो साथ हुनुहुन्छ पास्टर विकास मगरज्यू तपाईँहरूले उहाँको गवाई सुन्नु सक्नु भइसकेका छ र साथसाथै तपाईँहरूले उहाँको केही वचन पनि सुन्नुभएको भएको छ र उहाँले आफ्नै च्यानल पनि सुरु गर्नुभएको छ र आज फेरि एउटा सान्दर्भिक विषयमा हामी कुराकानी गर्न चाहन्छौँ अहिले चा। छत्तिसगढ लगायत विश्वभरि अगमवानीय सेवाकाई गरिरहेका जागृतिका सेवाकाई गरिरहेका र साथसाथै चङ्गाईको सेवाकाई गरिरहेका प्रोफेट बहिन्द्र सिंह नेपालमा साह्रै नै विवादित बनाइएका छन् केही अधिकांश इसाईहरूले उहाँहरूलाई चाहिँ विवादित बनाउने काम गरिरहेका छन् यो विवाद बनाउनुको पछाडिको कारण के हो र बहिन्द्र सिंह जसलाई चाहिँ यो विवादमा राखियो उहाँकै साँच्चै यसरी ठग्दै हिँड्नुहुन्छ अथवा के साँच्चै उहाँले शक्तिको काम गर्नुभएको हो त भनेर बुझ्नको लागि आज हामी यहाँ छौँ तसर्थ हजुरले सुत्देखि आउँछ मेरो होला हजुरलाई स्वागत छ सर हजुर धन्यवाद र विशेष गरी चार टिभी हेर्नुभएका प्रियजनलाई पनि म पास्टर विकासको तर्फबाट जयमसी र बोगुडी सरलाई पनि धन्यवाद हजुर विशेष गरी आज यो मिडियामा म आउनेको त म खासै म चाहना थिएन र पनि अनि धेरै बजिन्दार पास्टरको बारेमा यसरी जुन कुराहरू बढी उतार चढाव अनि उहाँले जुन गर्दै गर्नुभएको चितनमा जुन सम्मेलन छ जुन हिलिङको कार्यक्रम छ अनि यसलाई रोक्न खोज्दै गरेको देख्दा चाहिँ म पनि एउटा अगमवक्ता र म पनि एउटा पवित्र आत्मा व्यक्ति भएको कारणले गर्दा अनि यो चर्का चर्की भइरहेको अवस्था रहेछ होइन अनि चितवनका थुप्रै त्यहाँ क्रिस्चियन समुदायहरूले पनि अनि चाहिँ त्यहाँ मिटिङ बसेर अनि छलफल गरेर अनि उहाँलाई रोक्नको निम्ति किनभने हामीले वचनमा भजनसँग एक सय पाँचको पन्ध्रमा हेर्छौँ भने त्यहाँ परमेश्वरले भन्नुहुन्छ कि अभिसिक्ता जनालाई नछौ अगम वक्तालाई केही पनि नगर अनि यस कारणले गर्दा अब सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अब उहाँ चाहिँ एउटा शक्तिशाली नै अभिषिक जन हुनुहुन्छ मान्छेले जेसुकै भने पनि मान्छेको सोचेँ विचार होइन तर म चाहिँ एउटा आत्मामा चल्ने व्यक्ति भएको कारणले गर्दा म यो बेलामा विश्वासलाई यो कुरालाई चाहिँ म सम्झाउन चाहन्छु याद दिलाउ दिलाउन चाहन्छु किनकि उहाँ चाहिँ साँच्चै नै अगमवक्ता अनि प्रफेट पनि हुनुहुन्छ उहाँले जुन आफ्नो छत्तिसगढदेखि लिएर थुप्रै भारतका थुप्रै प्रान्तमा जुन शक्तिशालीहरू काम गर्नुभएको छ त्यो चाहिँ उहाँमा परमेश्वरले र पवित्र आत्माको भरपुनिलाई त्यो अभिषेकले गर्दै हुनुहुन्छ अनि यसै कारणले गर्दा म यहाँहरूलाई त के चाहिँ उत्साह दिन चाहन्छु भने हामीले कसैको पनि विरुद्धमा जानु हुँदैन अनि हामीले बाइबलमा पढ्दै गयौँ भने त्यहाँ कति ठाउँमा हामीले हेर्दै यार्दे, हेर्दै गयौँ भने अभिषिक्ताजनलाई हामीले एक ग्लास पानी दियो भने पनि हामीले हामीलाई अभिषिक्ताको चाहिँ इनाम आउँछ चा, परमेश्वरले भन्नुभएको छ अनि यसै कारणले गर्दा यो समयमा चाहिँ कतिले त्यो नबुझेर अनि कतिले चाहिँ त्यो भ्रम फैलाएर किनभने अब हाम्रो नेपाली नेपाली विश्वासी हाम्रो सोसाइटी कस्तो छ भने चमत्कारी कुराहरू चाहिँ यी कुराहरू चाहिँ पुरानो कुरा हो यो पुरानो बाइबलमा हो पुरानो शास्त्रको कुरा त्यसो हो होइन प्रियहरू के पुरानो परमेश्वर त्यसो भए अहिलेको परमेश्वर होइन र त्यही परमेश्वर हुनुहुन्छ परमेश्वरले वचनमा खुद भन्नुभएको छ परमेश्वर कहिले पनि न उघाउनुहुन्छ न निधाउनुहुन्छ उहाँ कहिले पनि सुत्नुहुन्न हमेसा ज्योति र प्रकाशमा हुनुहुन्छ बस्नुहुन्छ भनेपछि त्यो बेलाको परमेश्वरले गर्नुभएको काम अहिले पनि तपाईँ र ममा परमेश्वरले गर्नुहुन्छ यदि विश्वास गर्छौँ भने है म यो भन्न चाहन्छु प्लिज र प्रभुको डर राख्नुहोस् तपाईँहरू रोमी तेरको वचन हजुरले पढ्न सक्नुहुन्छ घरमा तपाईँहरू कमसे कम, कम परमेश्वरको डर राख्नुहोस् परमेश्वरको डर भएको व्यक्तिले छ नि त्यसरी कुनै पनि आवश्यकताको जनको सेवाकाहीँ कन्फेसलाई रोक्न सक्दैन है मेरा प्रिय रोक्नु पनि मिल्दैन किनभने परमेश्वरलाई हामीले परीक्षा गऱ्यो भने हामीलाई नै समस्या आउँछ ठिक छ उहाँले आफ्नो तरिकाले गर्नुभएको छ त्यो आफ्नै ठाउँमा छ एक दिन उहाँले आफ्नै न्याय पाउनुहुन्छ तर यो दिनमा चाहिँ पुरै सबैजना परेको छ उहाँको सेवा कहाँलाई रोक्नको निम्ति उहाँको चाहिँ मिनिस्ट्रीको निम्ति होइन त्यो चाहिँ गलत हो मेरा प्रो यस कारणले गर्दा कति कुरा प्रभुको अनुग्रहले उहाँलाई त्यहाँ पठाएको हुनुपर्छ है अनि मेरो विचारमा यो दिनहरूमा धेरै चर्चाले आशिष पाएको छ कति ठाउँमा मण्डलीले आशिष पाएको छ हेर्नुहोस् है त्यो मण्डलीमा चाहिँ जब अगमवक्ताले पाइला टेकेको छ जब परमेश्वरको दासले पाइला टेक्नु भएको छ अनि अभिषिक्तजनैले गएर त्यो सेवाकाहीँको लागि प्रार्थना गरिदिनु भएको छ त्यो उहाँहरूको प्रार्थनाले मण्डलीहरू ठुलो ठुलो सेवाकाहीँ बढेको कुराहरू छ अनि यसै कारणले गर्दा यदि <laughs> हामी पवित्र आत्माको शिक्षामा हिँड्छौँ भने पवित्र आत्माको कामलाई हामी विश्वास गर्छौँ भने चाहिँ मलाई आशा छ उहाँहरूले बजिन्दर चाहिँ उहाँ के अरे पास्टरलाई स्वीकार गर्नुहुन्छ छ तपाईँले यसै कारणले गर्दा हामीले चाहिँ एउटा प्रभुको छोराछोरी भएर हामीले त्यो कुरालाई स्वीकार गरौँ म तपाईँलाई भन्छु मानिसको यो विभिन्न कुराहरू नलाग्नुहोस् किन सैतानले परमेश्वरको काम हुँदैछ भने अघि नै रोक्नलाई त त्यो त झे पनि बाहान गर्छ अनि यसै कारणले गर्दा अहिले मलाई के लाग्यो भने बजिन्दरलाई किन त्यहाँ चितवनमा रोकिँदैछ पास्टर बजिन्दरलाई किन त्यहाँको सेवाकाहीँ गर्न दिँदै छैन होइन त्यहाँ हुँदैछ भने चाहिँ हुनसक्छ त्यहाँ कति अब अरू मण्डली सम्प्रदायहरूमा कति अब किचौलोपनाहरू होला कोही चाहिँ अब प्रफेटको कुराहरू अविश्वास गर्ने कुराहरू पनि हुनसक्छ अनि कतिले अब त्यो चङ्गाईको कुराहरू चमत्कारी कुरालाई अस्वीकार गर्ने त्यो कुराहरू गरेको होला तर आजको दिनमा चाहिँ हामी नेपालीलाई सङ्घाइको अति नै आवश्यकता छ हेर्नुहोस् है प्रिय यसै कारणले गर्दा आज हाम्रो नेपालमा त्यस्तो वक्ताहरू त्यस्तो हिलिङ गर्ने वक्ताहरू तयारी नभएको कारणले गर्दा आज परमेश्वरले चाहिँ हाम्रो देशको निम्ति चाहिँ त्यसरी चाहिँ चाहिँ प्रभुले पठाउँदै हुनुहुन्छ यो चाहिँ हामीले स्वीकार गर्नु जस्तो तपाईँले सायद अघिल्लोपल्ट पनि बहिन्द्र सिंह मिनिस्ट्रिजद्वारा केही गरिन्छ भनेर उहाँहरूले चाहिँ पहिलोपटक नेपालमै एउटा जागृति सभा गर्नुभयो त काठमाडौँमा होइन हजुर तपाईँहरूले उहाँहरूको भिडियोहरू पनि हेर्नुभयो उहाँको टिमको भिडियोहरू पनि हेर्नुभयो होइन त्यति बेला पनि धेरै आलोचना भइरहेको थियो हजुर र अहिले झन् तीव्र गतिमा चितवनमा त अब महिन्द्र सिंहै आउँछन् भन्दै गर्दाखेरि अब नेपाललाई बहिन्द्र सिंहबाट बचाउनु पर्छ भनेर धेरैजना आफूलाई इसाईविद र विद्वान भन्नेहरूले भिडियो बनाएर हालिरहेका छन् नि त अब बचाउनै पर्ने भयो त नेपाललाई चाहिँ बैद्यसिंहबाट बचाउने पर्ने हो कि अथवा नेपाललाई चाहिँ बैद्यसिंहले ने बचाउने हो कि के हो यो अलिकति हजुरले स्पष्ट पारिदिनुहोस् यो चाहिँ यो चाहिँ उनीहरूले चाहे ती विद्वान हुन् है म चाहिँ फेरि त्यो पढेको मान्छेलाई विद्वान मान्दिनँ चाहे जुनै क्रिस्चियन होस् यदि कोही परमेश्वरको भरपुण्य र प्रभुको अग्वाइमा र परमेश्वरको दर्शन र प्रकाशमा चलेर बोल्छ भने चाहिँ म मान्छु है म मा त्यो कुरा बाँकी चाहिँ म मान्दिनँ त्यस्तो कुराहरू तर यो कुरा भन्दै गर्नेहरू चाहिँ परमेश्वर साँची हुनुहुन्छ उनीहरूको जीवनमा उनीहरूको हृदयमा चाहिँ सायद प्रभु प्रकट नभएको हो कि या परिवर्तन नभएको हो हामी डराउनु पर्ने छैन मेरा प्रियहरू म चाहिँ यही चाहिँ हजुरलाई चाहिँ उत्साह दिन चाहन्छु अब त्यसरी हामी उहाँको विरुद्धमा खडा हुनुभन्दा बरु हामी प्रार्थना गरौँ र हामीले उहाँलाई एक्सेप्ट गरौँ होइन था हाम्रो खाली भएको चाहिँ अब पानीहरू खाली भएको हाम्रो आशिषहरू चाहिँ रित्याका हाम्रो भण्डाराहरू भरिने हो कि किनभने म तपाईँलाई याद दिलाउँछु हजुरले यसै या यारमेको पुस्तकमा पढ्दै जानु भने त्यहाँ हजुरले पाउनुहुन्छ त्यहाँ अगमवक्ताले जसरी प्रार्थनाको निम्ति उहाँ जुन ठाउँमा जानुभयो त्यो जग्गामा चाहिँ धेरै वर्ष भएको थियो अनि काल भएको अनि त्यो रातपर्छ उहाँ यात्रामा निस्किँदाखेरि त्यो सुसमाचार सेवा क्रममा अनि त्यति बेला उहाँ एउटा विद्वहीको घरमा बस्नु भएको छ सा। हेर्नुहोस् है विद्वही गरिब थियो उसको छोरा थियो पति पनि बितिसकेको र बेलुका एक छक खाने मात्रै खानेकुरा थियो थोरै रोटी थोरै पानी थोरै तेल अगमवक्ताले भन्नुहुन्छ एलियाले मलाई केही खानेकुरा दिउँ विधवाले भन्छ मसँग केही पनि छैन तर पनि एलिया अगमवक्ताले भन्नुहुन्छ ठिक छ तिमीसँग थोरै भएको त्यो ते पिठो र तेल ल्याऊ म प्रार्थना गरिदिन्छु उहाँले हेर्नुहोस् है अभिषिक्तजनले अगमवक्ताले त्यो विदुवीको थोरै तेल र पिठो प्रार्थना गरिदिनुहुन्छ जबसम्म यो देशमा यो ठाउँमा अनिकाल हुन्छ तबसम्म प्रभु यो विधुको घरमा कहिले पनि भण्डारमा न तेल न पिठो न रित्योस् हेर्नुहोस् त्यस्तै भयो अलिकल नसकुन्जेलसम्म विद्युतको घरमा खानको लागि पिठो र तेल कहिले पनि सिद्धिन तर म भन्छु म विशेष नेपाली मण्डली परिवारहरूलाई हा आज हाम्रो नेपाल छ नि हामी विद्युतको जस्तो जिन्दगी बिताइरहेका छौँ है यो चाहिँ म एउटा पास्टर विकासले बोलिरहेको छुइनँ परमेश्वर भएर बोल्दैछु हाम्रो नेपाल हाम्रो क्रिस्चियन समुदाय र हाम्रो मण्डलीमा चाहिँ अहिले हाम्रो विधि जस्तै छ हामीसँग केही पनि छैन तपाईँले सोच्नुहुन्छ होला हामीसँग खानेकुरा छ प्रशस्त होइन पिरो तर हामीसँग परमेश्वरको उपस्थिति परमेश्वरको शक्ति छैन हामी खाली छौँ प्रभुको उपस्थितिमा केही पनि छैन हामीसँग हाम्रो हामीले भवन बनाएका छौँ ठुला ठुला यस्तो लाग्छ पाँच तलाको भवन चर्च ओहो पाँच हजारजना विश्वासी होला के को हुनु सही परिवार हुँदैन तर हामी चाहिँ महारथी बनाइरहेको हुन्छौँ महल बनाइरहेको हुन्छ मेरा पिरो यसै कारणले गर्दा हाम्रो नेपालमा चितवन मात्रै होइन नेपालमा तपाईँ र मलाई हामी मण्डलीलाई पास्टा हामी पास्टाषलाई हामी विश्वासीहरूलाई चाहिँ छ नि एकदम प्रभुको भरपूर्णी चाहिँ अब खाली रितेको छ विद्वेत जस्तै हामी आत्तामा गरिब छौँ त्यही भर्नलाई पर परमेश्वले चाहिँ बजेन्द्र पास्टालाई पठाउँदै हुनुहुन्छ केही कुरा तपाईँले विश्वास गर्नुहुन्छ जस्तो चितवनकै एकजना पञ्च दलीय सम्बन्धी प्रचार प्रसार गर्ने शिक्षा दिने भन्ने जो एकजना आफूलाई शिक्षक भन्नुहुन्छ उहाँले निकै विरोध गर्दै हुनुहुन्छ अरे चितवनबाटै भन्ने कुराहरू यो सुनिएको छ होइन उहाँमा चाहिँ उहाँको विरोध हुनुको कारण के हो बजेन्द्र सिंहलाई विरोध गर्नुको कारण के हो उहाँको केही शिक्षामा त्यहाँ खोट छ कि अथवा प्रक्रियामा केही खोट छ कि तपाईँहरूले उहाँहरूको भिडियोहरू पनि हेर्नु भएको छ धेरैजनाले हालेको भिडियोहरूलाई उहाँहरूको तर्कोहरू के छ किन झुटो भन्दो रहेछ होइन होइन उहाँ चाहिँ आफै अबुझ हुनुहुन्छ है उहाँ आफैमा गडबड छ म सिधै भन्छु यो कुरा चाहिँ म त म उहाँको नाम थाहा छैन हुन त पञ्चदलीय भित्र त प्रफिट पनि पर्छ नि होइन पर्छ पर्छ नि पञ्च त पाँचवटा वरदान छ पाँचवटा चाहिँ अधिकार हतियार प्रबुली हामीलाई दिनुभएको कुराहरू छ त्यो चाहिँ जसले बोल्नुभयो त्यो चाहिँ उहाँले नबुझेर यो स्पष्ट छ है तर म तपाईँलाई म अघिको म कुरा दोहोऱ्याउन चाहन्छु आज हामी नेपाली मण्डलीलाई चाहिँ हामी आत्मामा खाली छौँ हामी आत्मामा खाली भएको कारणले गर्दा हामी गरिब छौँ किन गरिब छौँ हामीले अहिलेसम्म परमेश्वरको दान वरदान चलाएर हिँड्न सक्ने हैसियतको छैनौँ हेर्नुहोस् है हाम्रो आत्मिक आँखाहरू बन्द भएको छ यस हेतुले परमेश्वरले आज हामी नेपाली विशेषित जातिलाई भर्न चाहनुहुन्छ विद्वालय जस्तै यो अनिकालबाट हामीलाई आशिषले भरिभराउ गर्न चाहनुहुन्छ हाम्रो जीवनमा हरियाली बनाउन चाहनुहुन्छ यसको लागि परमेश्वरले चाहिँ हामीलाई माया गरेर पठाउँदै हुनुहुन्छ नि त त्यो कुरा चाहिँ कोही किनभने वचनले भनेको छ नि खराबी खराबी मिलेर नै भलाइ उत्पन्न हुन्छ तर तिमीहरू खराबीले पराजित नहौ यसै कारणले गर्दा यो कुरा गर्नको लागि चाहिँ हामीले सिधै ठाडो इन्कार गर्नुभन्दा ठाडो हामीले बहिष्कार गर्नुभन्दा बरु हामीले प्रार्थना गरौँ म यही चितन पासलाई म यही भन्न चाहन्छु विश्वासलाई तपाईँ प्रार्थना गर्नुहोस् है दोमन नहुनुहोस् किनभने परमेश्वर स्वयम् आउनुहुन्न तपाईँलाई दिनको लागि तपाईँको मण्डलीलाई भर गर्नको लागि तपाईँको मण्डलीलाई जागृतको लागि परमेश्वर ठाडै आउनुहुन्न तर परमेश्वरले हाम्रो निम्ति जनहरू पठाउनुहुन्छ अगम वक्ताहरू खटाउनुहुन्छ वक्ताहरू खटाउनुहुन्छ स्वीकार गर्नुहोस् जब तपाईँले स्वीकार गर्नु नभने कसरी तपाईँले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ हेर्नुहोस् है बिदुले जसरी अनिकालमा जिन्दगीभर आशिष पाइन् त्यसरी नै परमेश्वरले हामीलाई आशिष खनाउँदै हुनुहुन्छ यही कारणले गर्दा यही कारणले गर्दा हाम्रो जीवन परिवर्तन नभएको कारणले गर्दा हामी क्रिसको वचन चाहिँ प्रचार गर्छौँ तर हामी आफै परिवर्तन छैनौँ हामी क्रिसका लामा लामा सिद्धान्तको कुरा गर्छौँ हामी क्रिस्टका पुरा विधानको कुरा गर्छौँ तर यही कारण छ हामी पालन भनी गर्दैनौँ तर अरूलाई चाहिँ हामी पालन गर्न लाउँछौँ अनि यस कारणले गर्दा यो कुरामा नलागो मेरा प्रियहरू ठिक छ तपाईँलाई जसलाई जानु मन छ जसलाई स्वीकार आउँछ तपाईँहरू जानुहोस् तपाईँलाई परमेश्वरले व्रता गरेर आशिष दिनुहुन्छ जो जानुहुन्न त्यो उहाँको स्वतन्त्रताको कुरा हो हेर्नुहोस् है मेरा प्रियहरू यसै कारणले गर्दा जसरी अब्रामले थाहै नपाइकन लुतले थाहै नपाइकन परमेश्वरका जनहरूलाई पाउन भनेर स्वागत गरे यसै कारणले गर्दा उहाँहरूको पुस्तो पुस्तमा परमेश्वरले आशिष दिनुभयो यसै कारणले गर्दा तपाईँहरू चाहिँ एकदम डराउनुहोस् ठिक छ कुनै अगक्ता आउनुभयो यदि उहाँले आफ्नो इच्छाले सेवाकाहीँ ल्याउनु भएको छ भने पनि परमेश्वरले उहाँलाई ले लेखा दिनुहुन्छ पुरा लेखा हामीले दिने जस्तो तपाईँहरू नै अधिकारवाला जस्तो तपाईँहरू नै न्याय जस्तो गरेर त्यो रोक्नु त्यो रोकवाड गर्नु छेकबार गर्नु चाहिँ त्यो चाहिँ सिधै परमेश्वरको विरुद्धमा हो म यही भन्न चाहन्छु जसलाई मनपर्दैन तपाईँहरू सामेल नहुनुहोस् तपाईँलाई कर छ तर अरू जो जान चाहनुहुन्छ उहाँहरू नरोक्नुहोस् किनभने उहाँको जीवनबाट अहिले इन्डियामा ठुलो ठुलो सेवकाइहरू भएको छ यदि परमेश्वर उहाँमा नहुँदो भने आज हेर्नुहोस् भारतका हरेक राज्यमा उहाँलाई सरकारले धरि त्यहाँको प्रशासनले धरि उहाँलाई कदर गरेको छ हामी को कोहौँ उहाँलाई कदर नगर्ने हामी ती नेपालमा कति छौँ तिन करोड जनता त्यसमा हामी चालिस लाख विश्वासी कति छौँ तपाईँहरूमा चितनमा होला पाँच छ लाख विश्वासी होला त्यो पाँच छ लाख विश्वासीले अस्वीकार गर्दैमा उहाँको अभिषेक रोकिने होइन उहाँको सेवा रोकिने तर जसले स्वीकार गर्छ जसले विश्वास गर्छ परमेश्वरले त्यसलाई नै दिनु जस्तो तपाईँलाई चाहिँ भैदरसिंह मिनिस्ट्रीको के कुरा चाहिँ बढी मनपर्छ चा। अथवा के कुराले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ बेन्द्रसिङ मिनिस्ट्री चाहिँ जे गरिरहेको छ सही गरेको जस्तो लाग्छ त हजुरलाई चाहिँ मलाई चाहिँ मैले चाहिँ उहाँलाई वाच गरेको लगभग बाक पाँच वर्ष भएको छ हजुर मैले उहाँको धेरै वचनहरू पनि सुन्छु अनि उहाँले चाहिँ धेरै ठुल्ठुलो प्रान्तमा ठुल्ठुलो मुख्य अब मुख्यमन्त्रीहरूलाई समेत कृष्ण ल्याउनु भएको कुराहरू त्यसपछि उहाँको जीवनबाट अब होइन अरू धेरै त्यस्तो अब अनगिन्य उहाँको चम्मत्कारी कामहरू छ तर पनि उहाँको भिडमा लाग्नुको कारण चाहिँ उहाँमा केही परमेश्वरको प्रभुत्व छ केही मेराको स्वमा छ है र उहाँको वचन प्रचार शैलीहरू एकदम सरल तरिकाको छ होइन यस कारणले गर्दा आज उहाँमा जुन प्रभुको प्रभाव छ त्यो प्रभावले गर्दा उहाँको जीवनबाट आज परमेश्वरको ठुलो कामहरू भइरहेको छ यसै कारणले गर्दा हामीले विरुद्धमा लाग्नु हुँदैन होइन त्यो चाहिँ गलत हो म यो उहाँहरू र अहिले यहाँ सबै चाहिँ यसरी मिडियामा यसरी युट्युब हेर मेरा विश्वासी जनलाई म उत्साह दिन्छु तपाईँहरू भ्रममा नपार्नुहोस् जब तपाईँ र मैले अगमवक्तालाई स्वीकार गर्दैनौँ भने, गर भने कसरी एउटा अभिषिक्तजनलाई हामी आदर गर्दैनौँ भने त तपाईँ र मलाई त त्यो आशिष आउँदैन यसै कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु कसैको विरुद्धमा नजानुस् किनभने पवित्र आत्माको विरुद्धमा क्षमा छैन र यस कारणले गर्दा अब जति उहाँहरूले अहिले जुन रोक्ने कुराहरू भनिरहेको छ हुनसक्छ उहाँहरूको संसारको स्वार्थी स्वार्थ पनि थियो होला अथवा कुनै त्यस्तो डिलहरू थियो होला वा उहाँहरूलाई मान्नुपर्ने होला अथवा उहाँहरूको अनुमति लिनुपर्ने थियो कि अब त्यो अनुमति नदिएको कारणले गर्दा रोक्नु खोजेको होला तर परमेश्वरको कामलाई परमेश्वरको सेवा कहीँलाई छ नि न संसारको शक्तिले कुनै पनि कुराले रोक्न सक्दैन यो यति चाहिँ याद गर्नुहोस् तर आज म एउटा प्रभुको छोरा भएको कारणले गर्दा मैले पाएको अनुभवले चाहिँ हाम्रो हामी नेपाली चाहिँ मैले भने तपाईँहरूलाई हामी अत्याधिक हामी विश्वासी चाहिँ गरिब छौँ संसारमा तपाईँहरूको घरवाला बङ्गालवाला किन गरिब छौँ अहिलेसम्म परमेश्वरलाई हामीले आत्मामा महसुस गर्न सकेका छैनौँ तपाईँले विश्वास गर्नु भने तपाईँको जीवनबाट पनि प्रभुले चङ्गाई गर्नुहुन्छ नि तपाईँले विश्वास तपाईँ तयारी हुनुहोस् परिवर्तन हुनुहोस् ओ अहिले त हेर्नुहोस् न अब चाडपर्वको बेला हामीले विश्वासी चिनिराखेका छौँ चाडपर्व आज त च्याप्टरमा गएर अब होइन मनाइरहेको माला लगाइरहेको यस्तो छ अनि त्यो चाहिँ अब नबुझ्नेले हो त्यो नबुझेर तर त्यसो गर्नु चाहिँ गलत हो यसमा प्रभु खुसी हुनुहुन्न जसले सेवाकाहीँ गर्दैछ जस्तो तरिकाले गर्दैछ न्याय दिने परमेश्वरले हो असैले गर्दा चाहिँ बाइबलबाट के सन्देश दिन चाहनुहुन्छ दर्शकबिन्दुहरूलाई अथवा जो व्यक्तिले उहाँहरूको विरोध गरिरहेका छन् उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ बाइबलबाट उहाँहरूलाई चाहिँ म एकचोटि प्रेरितको फेरि एक दुई तिन अध्याय पुस्तक चाहिँ मजाले नछर्किन पढ्नुहोस् भन्न चाहन्छु त्यस्तै रोमीको पनि पुस्तक छ त्यसमा पनि दुई चार पाँचको पदहरू पढ्नुहोस् तपाईँले थाहा पाउनुहुन्छ त्यहाँबाट कि कुन कुरो सत्य हो र कुन कुरो असत्य हो र हामीले छेक्नु हुँदैन रोक्नु हुँदैन भन्ने कुरा तपाईँले त्यहाँ थाहा पाउनुहुन्छ किनभने अहिले फिलहाल अहिले चाहिँ हामीलाई हामी नेपाली चाहिँ त्यो स्टेपमा पुग्न नसकेको कारणले गर्दा हेल्मेट त्यतिको त्योले भने जस्तो हामीले अहिलेसम्म प्रभुको गहिरो खोज गर्न नसकेको काम गर्दैन र त्यो खोज्नको निम्ति पनि हामी तयारी हुन सकिरहेको छैनौँ होइन परमेश्वरले त भन्नुभएको त तिमीले विश्वास गर्यौ तिमीले आफ्नो अधर्मलाई तिम्रो पापलाई छोड्यौ भने हेर तिमीलाई म क्षमाग दिइकन तिमीलाई म एउटा महिमाबाट अर्को महिमा लान्छु भनेको छ अब हामी नेपाली जाति हामी विश्वासी हामी बढ्नै चाहँदैनौँ त्यही त्यति मात्र हो तर म भन्न चाहन्छु तपाईँले त्यहाँ गएर एक्सेप्ट गर्नु भने तपाईँको जीवनबाट काम हुँदै हुनुहुन्छ है म चाहिँ उहाँको सपोर्टमा किन लाग्दैछु भने उहाँ एउटा परमेश्वरले चुन्नु भएको अभिषेकता जन्नुहुनेछ है यदि परमेश्वरको जन नहुँदो भने उहाँको जीवनबाट त्यति ठुलो काम हुँदैन थियो अहिले विरोधीहरूले कति दुःख दिएको छ र पनि त्यो बावजुद पनि उहाँ खडा भएर उहाँले थुल कति ठुल्ठुलो विशिष्ट मान्छेहरूलाई सेली पनि ल्याएर घोडा टेकाउनु भएको छ त्यो त उहाँले गर्नुभएको होइन नि तर त्यो उहाँमा त्यो प्रभुको अभिषेक भएको कारणले गर्दा दाउद गोठालो रे पनि शक्तिशाली राजा भन्नुभयो सबै जनता उहाँको बिचमा किन खिचियो भन्दा दाउदमा अभिषेक थियो यसै कारणले गर्दा उहाँमा पनि बजेन्द्र पास्टरमा पनि अभिषेक छ यसै कारणले गर्दा उहाँमा हरेक मानिसहरू खिचिन्छन् किनभने उहाँलाई परमेश्वरले जुन जुन मानिसको निम्ति गर्नुपर्ने सेवा हो त्यो अधिकार उहाँलाई दिनुभएको छ यसै कारणले गर्दा तपाईँहरू भ्रम नपर्नुहोस् कसैको भ्रम नपर्नुहोस् पहिले जानुस् बुझ्नुहोस् विचार गर्नुहोस् अनि हेर्नुहोस् र म चाहिँ यही भन्न चाहन्छु मेरा प्रियहरू र हामी विश्वासीले चाहिँ कसैको विरुद्धमा चाहे त्यो अभिषेकताको जनको विरुद्धमा होस् चाहे अगुवाको विरुद्धमा होस् चाहे छिमेकी किनभने वचन हामी मात्रै छ अध्याय पढ्दै गयौँ भने त्यहाँ हामीलाई कसैको विरुद्धमा बोल्ने हाम्रो अधिकार दिएको छैन र हामी न्यायकर्ता पनि होइनौँ र न्यायकर्ता बन्ने कोसिस चाहिँ तपाईँहरू नगर्नुहोस् यदि तपाईँहरू अहिले जुन परमेश्वरको काम हुँदैछ त्यो काममा तपाईँहरू आफै नै निर्णय गर्ने निर्णायक बन्दै हुनुहुन्छ भने सुन्नुहोस् है यो कुरा चाहिँ तपाईँलाई माथिबाट परमेश्वरले न्याय गर्नुहुनेछ फेरि निर्णय गर्ने चाहिँ परमेश्वर हुन्छ जस्तो अब यो विभिन्न घटनाहरू घटिरहेको छ त्यहाँ माथि फेरि नेपालमा बाढी पनि गयो होइन अब फेरि विश्वयुद्ध पनि हुन्छ भन्ने विभिन्न प्रकारको त्यो कुराहरू पनि आइरहेको छ रसिया युक्रेनको युद्ध त्यसपछि फेरि प्यालेस्टाइन इजरायलको युद्ध हमासको युद्धले गर्दाखेरि अनि लेटेस्ट एउटा खुसीको खबर के छ भने इजरायलले अलिकति राम्रै तरिकाले हमला गरेर जितिरहेको छ भने उता अमेरिकाको राष्ट्रपतिको चुनावमा चाहिँ डोनाल्ड ट्रम्पले जितेको कारणले गर्दाखेरि इसाईहरूलाई केही प्रकारको चाहिँ सन्ताप र सान्तवन भएको छ अब बहिने सिंहको आलोचना हुँदै गर्दाखेरि तपाईँको सेवाकाइमा तपाईँलाई मानसिक तरिकाले आत्मिक तरिकाले केही के न केही प्रकारको तनाव त भयो होला नि त तपाईँ एउटा सिङ्गर पनि हुनुहुन्छ एउटा सृजनशील व्यक्ति होइन यो कला क्षेत्रमा पनि तपाईँ हुनुहुन्छ त्यो क्षेत्र पनि अलिकति नकारात्मक प्रभाव पारेकै पार विभिन्न व्यक्तिले आलोचना गरिरहँदाखेरि होइन त्यस्तो त बाइबलीय कुरा भयो नि त एउटा अ जनलाई विरोध गर्नु त्यसपछि चाहिँ हानि नोक्सानी गराउन प्रयास गर्नु आलोचना गर्नुको कारणले गर्दाखेरि तपाईँ पनि त भित्रभित्र आत्मा अलिकति दुखित हुनुभयो कि भन्ने कुरा हो यो त यो त दुःखको कुरा हो नि यस्तो यो अब यो यो कुरा त यो घटना अब हाम्रो नेपालमा हुँदैछ भने हामीले जनलाई रोक्दैछौँ भने त अब तपाईँको त हेर्नुहोस् हाम्रो देशमा आशिष हुनेवाला छैन ट्रम्प राष्ट्रपति हुनुभयो हेर्नुहोस् उहाँले सारा अमेरिकाका सर्वश्रेष्ठ अभिषिक जनहरूको हातबाट प्रार्थना लिनुभयो चुनावमा लड्नुभन्दा अगाडि पनि उहाँले प्रार्थना लिनुभयो आज हेर्नुहोस् उहाँको जीवनमा प्रभुले फेरि पनि दोस्रो कार्यकालको का लागि ल्याउनु भएको छ राष्ट्रपतिको निम्ति भनेपछि हेर्नुहोस् है प्रेयर यसै कारणले गर्दा हामीलाई अब हामी यो त हामीले त हामीले सिधै यो त आशिष गुमाउनु हो आउँदै गरेको हाम्रो आशिषहरू हामीले गुमाउनु हो हामी त दुःखी छु अब त यस्तो लाग्दैछ कि हामीले नेपालमा त अब अगमबारीको सेवा सँगैको सेवा त नगरे पनि भयो होइन गर्न सक्नेले गर्नुहोस् गर्न सक्नेले गर्नुहोस् नसक्ने तपाईँहरू माग्नुहोस् प्रभुसँग म सातको सातको वचन अनुसार माग्नुहोस् मर्को सरकारको वचनसँग माग्नु न पलुसँगको वरदान एपिसीको छको पच्चिस छब्बिस अनुसार माग्नुहोस् त तपाईँलाई पनि दिनुहुन्छ तपाईँ आफै गर्नुहोस् आफ्नो मण्डलीमा तपाईँ आफै मैले भने नि यसमा त दुखित त हामी धेरै नै छौँ किनभने हामी एउटा प्रभुको वरदानमा हिँड्नेलाई चाहिँ यो समय बाहिर निस्कनु पनि डर छ त्यसो भए त अब हामीले आँगनबारी गर्ने नहुने है मान्छेले विशेष गरी अगमबारीको भाषै बुझेका छैन त्यत्तिकै हावामा हावामा अगमबाडीको विरुद्धमा बोल्या छन् अभिसुद्धको जन्म बोल्या छन् हावामा अगमबाडी भयो भने छन् तर पहिला चेक गर्नुहोस् त्यो अगमबाडीको अर्थ के हो भनेर होइन अगमबाडीले दुइटा कुरा मात्रै ल्याउँछ एउटा विश्वासीको सुधारको लागि र अर्को भोलिको निम्ति असल कुरा के हुँदैछ त्यो दुइटा ए दुइटा भाषा तपाईँले बुझ्नुहोस् अगमबारी र कुराले कहिल्यै पनि तपाईँले मेरो जीवनमा हानि हुँदैन है मेरा प्रियहरू अनि अगमबारीले भनेको बिग्रिँदै गरेको हाम्रो मण्डलीको घर र परिवार सपानको लागि काम गर्छ अर्को हौसला र उत्साहको लागि चाहिँ अगमबारीले काम चा। गर्छ यसै कारणले गर्दा हामीलाई अभिषेक अभिषेकको खाँचो छ अभिषेक भन्ने कुरा चाहिँ न तपाईँको रुपियाँ पैसाले किन्न सक्नुहुन्न है जादु जादुगर सिवनले जस्तो चाहिँ पत्रसँग किने जस्तो हो र अनि अहिले उहाँलाई विरोध गर्ने रोक्ने भनेको त उनीहरूसँग केही पनि छैन सेवा होला महँगो कार्ने हिँड्नुभएको होला सेवाकै गर्नेहरू भवन होला तर उहाँहरूसँग प्रभुको उपस्थिति छैन नि उहाँहरूले चाहिँ रोक्न खोजेको यो कुरा तर नडराउनुहोस् तपाईँको आफ्नो बगालको विश्वास आफैले ठिकसँग राख्नुहोस् आफै ठिक हुनुहोस् तपाईँको विश्वासी भडकेर जाँदैन त्यही आफ्नो बगालको विश्वासी आफ्नो मण्डलीको विश्वासी भर्केर जान्छन् भनेर डराएर चाहिँ अब त्यो रोक्नु खोजेको बेग्लै कुरा हो बेग तर हामी एउटा अभिषेकमा चल्नेलाई चाहिँ दुःखको कुरा छ तर पनि केही छैन परमेश्वरले एउटा बाटो हाम्रो निम्ति बन्द भए पनि परमेश्वरले अर्को बाटो खोलिदिनुहुन्छ यसै कारणले गर्दा है अबको जीवनमा हामीले मुक्तिको टोप पाउनुको निम्ति चाहिँ हामी अभिषेकमा चल्न पर्छ र हामीले अभिषेक त जनलाई स्वीकार गर्नै पर्छ चोविश्य। चोविश्य। अबा यो कुरामा तपाईँहरू ध्यान दिनुहोस् र मे चौबिस चौबिसको अनुसार त अब यो अब अन्त्यको दिन पनि हो होला यो चिन्ह हो तपाईँहरू उहाँ अब तयारी हुनै पर्ने समय आएको छ जागृति हुने समय आएको छ रिभाइभल हुनुपर्ने समय आएको छ अब जब अहिलेसम्म मैले उहाँको जति पनि भिडियो हेरेको छु उहाँले मेरोमा आऊ मेरो मेरो मिनिस्ट्री एकदम राम्रो छ भन्नुभएको छैन पास्टर बजिन्दरले उहाँले हमेसा भन्नुहुन्छ आफ्नो अगुवाजनको गजनको रेस्पेक्ट गर आफ्नो मण्डली कहिले नछोडा त्यस्तै वचन दिइराख्नु भएको छ उहाँले पहिला उहाँले दिनुभएको हरेक वचनहरू तपाईँले हेर्नुहोस् युट्युबमा हेर्नुहोस् अनुसरण गर्नुहोस् न नबुझिकन हवामा बाजिन्दाले यस्तो गर्दै आउँदैछ अब नेपालमा भत्ताभुङ्गा गर्ने भयो मण्डली परिवारहरू चितवनमा त्यो होइन प्रियहरू उहाँले आएर त्यसरी भत्ताभुङ्गा गर्नुभयो भने त दण्ड उहाँलाई छ यसै कारणले गर्दा त्यो चाहिँ हाम्रो भलेको निम्ति हो मेरा प्रियहरू यो यो चाहिँ म तपाईँलाई भन्न चाहन्छु है यो दिनहरूमा हामी विधोही जस्तै गरिब छौँ र हामीसँग अहिले केही अभिषेक परमेश्वरले नदेख्नु भएको कारणले गर्दा परमेश्वरले हामीलाई भर्नको निम्ति पठाउँदै हुनुहुन्छ स्वीकार गर्नुहोस् तपाईँहरूले तपाईँको मण्डलीलाई भलो हुनेछ तपाईँको परिवारमा भलो हुनेछ तपाईँ निको चङ्गाई मात्र बन्नु हुने छैन तपाईँ सधैँको नि त्यो विश्वासमा बन्नु हुनेछ है मैले पनि त्यस्तो थुप्रै कन्भेन्सहरू मैले पाएको छु चेन्नईको पासहरू उहाँले गर्नुभएको कन्भेन्समा मैले सेवाहरू गर्न पाउँदा ती सेवाहरूले गर्दा मैले धेरै आशिषहरू बटुले मौका पाएको छु यसै कारणले गर्दा यही भन्न चाहन्छु तपाईँहरू प्रार्थना गर्नुहोस् र स्वीकार गर्नुहोस् यो कुरालाई यति नै भन्न चाहन्छु धेरै त्यो विरुद्धमा खडा नहुनुहोस् अहिले जो उहाँ अभिसिद्धको जनको वृद्धमा खडा हुँदै हुन्छ घाटा तपाईँलाई नै छ परमेश्वरले दण्ड तपाईँलाई दिनुहुन्छ यसै कारणले गर्दा तपाईँहरूले चा। का तपा चाहिँ बस उहाँको सेवालाई स्वीकार गर्नुहोस् बढ्नुहोस् तपाईँलाई जाने इच्छा छ जानु जाने आचार्य तपाईँ अब हामी अलिकति अन्त पनि गर्ने बेला भएको छ हजुर तपाईँ के भन्न चाहनुहुन्छ महेन्द्र सिंहज्यूलाई यो भिडियो मार्फत के सन्देश दिन चाहनुहुन्छ के भन्न चाहनुहुन्छ कि होइन अब यस्तो छ त्यस्तो भन्नु भने उहाँ त अभिषिकता जन हुनुहुन्छ हामीले त उहाँबाट त हामीले आशिष लिने हो हामीले उहाँलाई भन्ने सुझाव दिने त्यस्तो कुरै हुँदैन मेरो प्रार्थना गर्दैन यो सेवा कहीँ सफल होस् भनेर प्रार्थना बरु त्यसरी चाहिँ हामी प्रार्थना स्वागत गर्न सक्नुहुन्छ होइन त्यो त उहाँलाई त हामी एकदम स्वागत गर्छौँ हामी नेपालमा छौँ होइन हामीलाई एकदम खुसी लाग्छ एउटा ठुलो अब प्रभुको दास आउँदै हुनुहुन्छ हामीलाई त्यो त्योभन्दा ठुलो कुरो के छ र अरे दाउद दाउदलाई मार्न खोज्ने राजा पनि अगौवक्ता थिएन र साहुल त अभिषेक त जानु हुनुहुन्थ्यो त हामी खै त हामी दाउदले इन्कार गर्नु भयो र भएन नि क्षमा दिनुभयो त एक्सेप्ट गर्नु भयो त त्यही गरौँ न हामी नेपालीले होइन र उहाँले आएर हामीलाई के घाटा गर्नुभएको छ झन् ठुलो काम गर्नुभएको छ झन् उहाँमा भएको आशिष तपाईँ मलाई छोडेर जानुभएको छोड्दै हुनुहुन्छ फेरि आएर फेरि डबल गर्दै हुनुहुन्छ हामीलाई उहाँले कुरो त्यो हो नि त त्यो बुझ्नुहोस् न तपाईँको मण्डली तपाईँको परिवारमा आशिष हुँदैछ हौ त्यो कुराले लिनुपर्छ नि हामी त अब यो हामी अँध्यारोमा बस्नु हुँदैन त अब अभिषेक बिना वरदान बिना पवित्र आत्मा बिनाको सेवाका चाहिँ हेर्नुहोस् है अन्धाको सेवाकाहीँ हो यो चाहिँ ले लेखेर लाग्नु होला हरेकले तर म त म त उहाँलाई एकदम स्वागत गर्न चाहन्छु उहाँको त्यो सेवा सेवाकाहीँ सफल होस् र प्रभुको ठुलो राज्य अनि परमेश्वरको ठुलो रिभाइभल भएको होस् धेरैले निको भएर जीवन पाउनु भएको होस् म यही भन्न चाहन्छु त्यहाँको उहाँहरूको टिमलाई उहाँहरूको जति पनि त्यहाँ अहिले उहाँ चाहिँ जति आबद्ध मिलेर सेवाका गर्दै हुन्छ चितनमा त्यहाँ सम्पूर्ण ख्रिस्टियन समुदायहरूलाई म यो सेवा काहीँ सफल होस् भनेर प्रार्थना र शुभकामना दिन चाहन्छु हुन्छ म बिदा हुन चाहन्छु पास्टर विकास हस् एकदम धन्यवाद छ एकदम धन्यवाद हजुरलाई पनि धन्यवाद ल है त